नेपालका 7वटा प्रदेशमध्येको प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा पर्ने उपल्लो र तल्लो गरी खण्डन गरिएको मनाङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। मनाङको नासौँ गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको ताचै गाउँलाई मनाङ जिल्लामा नै सबैभन्दा न्यानो आतिथ्यता प्रदान गर्ने गाउँ, घमाइलो कृषियोग्य भूमि रहेको अन्न भण्डारको गाउँ साथै कला संस्कृतिको धनी गाउँको रूपमा चिनिन्छ। यस गाउँमा प्रदेश नम्बर 4 गण्डकी प्रदेशको राजधानी पोखराबाट डुम्रे 66 किलोमिटर र यसै गरी नेपालको राजधानी काठमाडौँबाट डुम्रे करिब 134 किलोमिटरमा पुगिन्छ। डुम्रेबाट बेसी सहरतर्फ करिब 42 किलोमिटर कालोपत्रे बाटो पार गरेर पुग्न सकिन्छ। बेसी सहरबाट 4 घण्टाको यात्रा पश्चात करिब 45 किलोमिटरको बाटो पार गरेर ताचै गाउँ पुग्न सकिन्छ। बेसी सहरबाट चामे ग्रामीण सडक खण्डको भुलभुलेको नेपालकै पहिलो सुरुङ बाटो, च्याम्चेको झरना, निगालो घारीको झरना, दुध पोखरी मिसिएको ऐतिहासिक म्यार्दी खोला तरेर म्यार्दी भिरको अवलोकन गर्दै धारापानी, थोचे र बगर छाप हुँदै जीप मोटरसाइकलको यात्राबाट ताचै गाउँ पुग्न सकिन्छ। सिँढी, छपनी, चक्रेटो आदि बाटोहरूको प्रकृति रहेको छ ताचै गाउँमा। स्थानीय तहको संरचनामा मनाङलाई 4 गाउँपालिकामा विभाजन गरिएको छ, जहाँ चामे गाउँपालिका, नेसाङ गाउँपालिका, नासौँ गाउँपालिका र नार्पाभूमि गाउँपालिका पर्दछन्। नासौँ गाउँपालिका ताचै बगरछाप गाविस, थोचे गाविस र धारापानी गाविस मिलेर बनेको छ। मनाङ जिल्लाको सदरमुकाम चामेबाट करिब 26 किलोमिटरको दूरीमा पर्ने ताचै गाउँ समुद्री सतहदेखि करिब 2372 मिटरको उचाइमा अवस्थित रहेको छ। ताचै गाउँबाट स्याल्क्यु छहरा हुँदै सदरमुकाम चामे पुग्न सकिन्छ। दुई 2068 सालको जनगणना अनुसार ताचै गाउँमा 386 जनसङ्ख्या रहेको छ, जसमा पुरुष 182 र महिला 149 रहेको छ। यस गाउँमा घले, गुरुङ, लामा, थकाली, बिष्ट, बिक र नेपाली जातिहरूको बसोबास रहेको छ। करिब 65 घरधुरी रहेको ताचै गाउँको नाम ताचै कसरी रहन गयो त? यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा स्थानीय समाजसेवी एवं वडा नम्बर 8 का वडा अध्यक्ष श्री हुपजङ गुरुङ यसो भन्नुहुन्छ। यस गाउँका क्रोकी, पैकी र साम्री घले, लमजुङ, गादी, घुम्बु, हाल गादी गाउँमा बसोबास गरी पुनः यस गाउँमा आएर बसोबास गरेकोले यस गाउँको नाम तासा रहन गएको हो। ताको अर्थ फर्किनु र साको अर्थ भूमि। तासा अपभ्रंश भई यस गाउँको नाम ताचै रहन गएको हो। ताचै गाउँबाट मोतीका सेता दाना झैँ टल्किरहने मनास्लु हिमाल र अन्नपूर्ण हिमाल देख्न सकिन्छ।
दक्षिणतर्फ मर्स्याङ्दी नदी, पश्चिममा रेतु खोला, पूर्वमा प्रोजु खोला र उत्तरमा घट्टे खोला सुसाइरहेको हामी देख्न पाउँछौँ। सिन्खु छहरा, थोङ्रोप्ली छहरा, कुम्ली छहरा, क्युसो छहरा लगायतका झरनाहरू यस ताँचे गाउँका महत्त्वपूर्ण झरनाहरू हुन्। यसै गरी नेरापानु डाँडा, मले डाँडा, प्रोदा डाँडा, योपा डाँडा, नेसनचुली जस्ता ऐतिहासिक पहाडहरू ताँचे गाउँमा रहेका छन्। अन्य पहाडको तुलनामा नेरापानु डाँडा अर्थात् टावर डाँडाको विशेषता अलि बढी रहेको छ। यो डाँडा पशु चरणका लागि, वनलसुन टिप्नका लागि र धेरै प्रजातिका फुलहरू पाइने डाँडाको रूपमा प्रख्यात रहेको छ। ताँचे गाउँको सबैभन्दा उच्च ठाउँमा रहेको हुनाले पनि नेरापानु डाँडामा CDMA, NTC, वाइफाई लगायतका विद्युतीय टावरहरू पनि जडान गरेका छन्। प्राकृतिक दृष्टिकोणले अत्यन्तै मनोरम यस स्थानबाट मनाङ जिल्लाको सदरमुकाम चामे, कोदो, थान्चोक, तिमाङ, दानाक्यु, बगरछाप, घिलाङचोक, ओडार, थोचे, धारापानी, नाचै र लमजुङको भिर पुस्तान साथै उस्तलेकसम्मको मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। त्यस्तै गरी यस गाउँमा वर्षको विशेष गरी पुस, माघ तथा फागुन महिनामा बेला बेलामा हिमपात समेत पर्ने गर्दछ र हिमपात पर्दा खेतीबाली, फलफुल आदिलाई मल समेत हुने गर्दछ। साथै हिमपातको बेला हिउँसँग खेल्न यहाँका मान्छेहरू निकै रमाइलो मान्छन्। लोङ्नो वन, रैतु वन, तसाप्ली वन, प्रोजु पाताल वन, ख्या वन यहाँका वन जङ्गलहरू हुन्। सल्ला, धुपी, गोप्रे सल्ला, महेश, भोटे पिपल, सिलाङ्गी, निगालो र ओखरको रुख आदि यहाँका जङ्गलमा पाइन्छन्। विक्रम सम्वत 2050 सालदेखि अन्नपूर्ण वन व्यवस्थापन समितिको आवश्यक निगरानी रहेको यी वनहरूमा जथाभावी घाँस दाउरा तथा काठ काट्न बन्देज गरिएको छ। यहाँका वन जङ्गलहरूमा कस्तुरी, थार, घोरल, चितुवा, भालु जस्ता जनावरहरू साथै डाँफे, मुनाल, कालिज जस्ता पन्छीहरू पाइन्छन्। ताँचे गाउँका मानिसहरू परेवा, कुखुरा जस्ता पन्छीहरू पाल्दछन् भने चौरी गाई, भेडा, बाख्रा, गाई, घोडा जस्ता घरेलु जनावरहरू पाल्ने गर्दछन्। साथै ताँचे गाउँमा परापूर्व कालदेखि नै कुनै पनि सामान ओसार पसार वा ढुवानी गर्नका लागि खच्चड वा घोडाको पनि प्रयोग गर्ने गर्दछन्। यहाँका मुख्य पेशा कृषि हो।
बाट उर्दी जारी गर्ने चलन रहेको छ। ताचैबासीहरू विशेष गरी मेलापात, वनजङ्गल आदिमा दैनिक जीवनयापनका दिनहरू बिताइरहेका हुन्छन्। यसै गरी नास्कु फाँट, लो फाँट, क्योजा फाँट, रैतु फाँट, युम्दा फाँट आदिमा विभिन्न खेतीहरू उब्जनी गर्दछन्। यस गाउँका मानिसहरू फुर्सदमा हस्तनिर्मित साधनहरू निर्माण गरेर बस्ने गर्दछन्। गाउँमा उत्पादित अन्नहरू पिस्नको लागि जाँतो, ओखल तथा घट्टा प्रयोग गर्दछन्। यस गाउँमा जाडो समयमा तातो र गर्मी समयमा चिसो पानी आउने किउँदु पँधेरा रहेको छ, जहाँ बाह्रै मासे पानी आउँदछ। किउँदु पँधेरा एक ऐतिहासिक कुवा हो भने यहाँका घट्टे खोला, तोजाक्यू आदि खाने पानीका मुहान गाउँ रक्षाको लागि ताचै गाउँमा मात्र गरिने नेपालकै एकमात्र पूजा हो डोँ अर्थात् मृग पूजा। मृगलाई बिना हतियार समातेर डोँ देवतालाई हरेक वर्ष पूजा गरिन्छ। यो पूजा गरेपछि गाउँको रक्षा हुन्छ भन्ने विश्वास रहेको छ।
समाजसेवी शिक्षक तथा ताचे बाबा समूहका अध्यक्ष कमलजङ गुरुङ परम्परादेखि चल्दै आएको टोङ पूजाको बारेमा यसरी व्याख्या गर्नुहुन्छ। प्राचीन कालमा दाजुभाइ देवताहरू गोर्खाबाट विशेष कारणले जेठो दाजु थोतुङ्गर मुस्ताङ जिल्लामा, माइला पते र कान्छा टोङ मनाङ जिल्लाको उपल्लो मनोमा र साइला याजा मनाङ जिल्लाकै नार गाउँमा बस्दो रहेछन् र उहाँहरूको भाइ खलक र बहिनी क्रमशः पर्जोठले अनि पुर्निठले अनि छोचो र कुमारी फिजो गोर्खा जिल्लामा बस्दो रहेछ। धेरै समयको अन्तरालपछि कान्छा टोङ चाहिँ आफ्नो इष्टमित्रलाई भेट्न अथवा आफ्नो बहिनीलाई भेट्न गोर्खा पुग्नुभएको छ। त्यहाँ केही दिनको बसाइमा बहिनी कुमारी फिजो त्यहाँ मृत्यु हुनुभएको छ र उहाँको सम्पूर्ण क्रियाकार्य गरी सोगाकुलमा रहेका टोङ देवता रुँदै रुँदै पुनः आउने क्रममा यो मनाङ जिल्लाकै तिमाङको थोर्नु चौतारामा रुँदै गरिरहेको अवस्थामा ताचै गाउँको निम्जोटले शिकार खेली बेलुकी घर फर्कने क्रममा एक्कासी त्यो थोर्लेनेमा कान्छा टोङसँग भेट भएछ र कान्छा टोङले आफ्नो दुःख सुखका कुराहरू, आफ्ना बहिनी बितेको कुराहरू, यथार्थ कुराहरू बताउँदै हाम्रो ताचै गाउँको निम्जोटले टोङ देवतालाई हाम्रो गाउँमा जाउँ भनेर अनुरोध गर्नुभएको छ। गाउँ आउने क्रममा टोङ देवताले ताचै गाउँको प्रतापली याखुप्रो भन्ने ठाउँमा घोरलको बच्चाहरू देख्नुभएको छ र टोङ बाबुले हाम्रो ताचै गाउँको निम्जो श्लेलाई घोरलको बच्चा चैत्र महिनाको औँसीको 3 दिनमा फुई अथवा 1 माना चामल उठाई 7औं दिनमा घोरलको बच्चालाई छोपी पूजापाठ गरी 8औं दिनमा मलाई चढाउन सक्नुहुन्छ भने म थाहै रूपले ताचै गाउँमा नै बसोबास गर्नेछु भनेर अनुरोध गरेपछि सबैजनाको बिचमा बाचा कबुल बाँधी हरेक वर्ष म यसरी चढाउँछु भन्नुभएको छ। हजुर कहाँ बस्नुहुन्छ भनी सोद्धाखेरि सिसुको वल्गो भन्ने ठाउँमा बस्छु भन्नुभएको छ। त्यो ठाउँ हजुरको लागि उपयुक्त हुँदैन, किन भन्दाखेरि माथिबाट पहिरो आउँछ, तलबाट हुरी बतास आउँछ, त्यसै कारणले त्यो ठाउँ हजुरको लागि उपयुक्त हुँदैन भनेपछि टोङले म माथिबाट आएको पहिरोलाई पनि रोकथाम गर्न सक्छु, तलबाट आएको हुरी बतासलाई पनि म रोकथाम गर्न सक्छु भनेर जवाब दिनुभएको छ। यहाँको निम्चौँले त्यो ठाउँ टोङलाई सुम्पिदिनु भएको छ। त्यसै कारणले त्यो ठाउँको नाम चाहिँ टोसो रहन गएको हो। हरेक वर्ष चैत्र औँसीको 3 दिनमा प्रत्येक घरमा सौथा मन्त्र वाचन गरी फुई उठाएर 7औं दिनमा घोरल छोप्न जान्छन्। घोरल भेटामा 8औं दिनमा चाहिँ बिहानैदेखि अब घ्याब्रेहरूले प्रत्येक घर घरमा गएर यो गरुको बाला 3वटा अनि पाती 3वटा अनि 1 माना चामल फुई भन्छ हामीले, त्यो उठाएर खेद्नी भन्ने छ। त्यो खेद्नीमा चाहिँ बिहानैदेखि पूजापाठ गर्छ र अन्तमा नाचगान हुन्छ। यसरी हामीले एकदम भव्यताका साथ मनाउँछ र 8औं दिनमा चाहिँ टोङ छुइब पूजामा चाहिँ कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, त्यसको लेखाजोखा गर्ने काम गरिन्छ। कानुनी रूपमा घोरल छोप्ने परम्परा अवैधानिक भए पनि परम्परादेखि नै चल्दै आएको यो चलनले मृगलाई लोप हुन नदिन ताचै क्षेत्र वरिपरिका जीवजन्तु, पन्छी तथा बोट बिरुवाहरूको संरक्षणमा समेत सहयोग पुग्न गएको छ। त्यस्तै गरी गाउँमा गरिने लाङ्ग्री देवी पूजा पनि एक महत्त्वपूर्ण पूजा हो। प्रत्येक वर्ष
वैशाख पूर्णिमाका दिन यो स्थानमा आएर हामी चण्डी देवीलाई अर्को शब्दमा चुचुचा देवी पनि भनिन्छ, लाङ्गडी देवी पनि भनिन्छ, उहाँलाई पूजा गर्छौँ। हामी यहाँ भोग दिन्छौँ। प्रसादको रूपमा हामी विभिन्न किसिमका नैवेद्यहरू तयार पारेर हामी चढाउँछौँ। र यो चाड मनाउनको खास उद्देश्य हाम्रो यो ताचै गाउँका बासिन्दालाई कुनै किसिमको दुःख नपरोस्, त्यसले हरण गरेर लैजाओस् भन्ने हाम्रो अभिप्राय रहेको छ। साथै यहाँका धार्मिक स्थल फोप्चे सातकन्या देवीमा पुष मसान्तमा बेलुका नाचगान गरी जागराम बस्ने र माघ 1 गते बिहान पूजापाठ गरी तरुल वा खिचडी आदि खाएर गाउँमा रमाइलो गर्ने गर्दछन्। हरेक वर्ष पुष मसान्तको दिन ठुलो मेला लाग्छ। एक दिन अगाडि हामी गाउँले सबैजना घर धुरी पछि आएर यहाँ चाहिँ राति जागरमको लागि दाउरा सङ्कलन गर्छन् र ओछ्याउने सोतार जम्मा गरेर पँधेरो चाहिँ सफा गर्ने चलन छ। अविवाहित महिला पुरुषहरू रातभरि जागरम बसी मध्यरातमा पूजापाठ गर्छन्। यहाँ छिमेकी गाउँका पुरुष महिलाहरू पनि आएर यो मेलामा रमाइलो गर्छन्। बिहानको मिरमिरे भएपछि सम्पूर्ण आमा बाहरू आएर यहाँ पूजा गर्छन्। माघे सङ्क्रान्ति मेलाको मुख्य विशेषता भनेको खरेडी पर्दा हामी गाउँले आएर यहाँ पूजापाठ गरेर पानी दिनुहोस् भनेर सातकन्या देवीलाई माग्दाखेरि पानी पनि पर्ने र त्यस्तै गरी जसको बालबच्चा हुँदैन, जसको सन्तान हुँदैन, दुवैजना आएर यहाँ पूजापाठ गरेर वर मागेपछि सन्तान पनि देखिएको यो ऐतिहासिक छ। शिव मन्दिर, लाङ्री देवी, टो आपामा, नोगो जोगी, नागा प्लेने, तिङतु प्लेने, योगरा गुरु, फोप्चे सातकन्या देवी, तोजा सात भाइ आदि महत्त्वपूर्ण धार्मिक स्थलहरू यहाँ रहेका छन्। यस ताचे गाउँमा परापूर्व कालदेखि चलिआएको रीतिरिवाज र परम्पराको बारेमा स्थानीय युवा समाजसेवी यज्ञ घले यसरी बताउनुहुन्छ। साँप्रे घले, रिल्ठे घले, क्रमे, पजुमे, थिमे उनीहरूको चाहिँ आफ्नै मूल घरमा, खलकको मूल घरमा चाहिँ कुलपूजा गर्ने चलन रहेको छ।
सबैको कुल पूजा सकिसकेपछि चाहिँ 16 वर्ष नागिसकेका सम्पूर्ण गाउँलेवासीहरू चाहिँ दुर्गु घर भनिन्छ यहाँको लोकल भाषामा, जुन घरमा चाहिँ एउटा नवदुर्गाको प्रतीकलाई चाहिँ राखेर त्यसलाई चाहिँ रातभर दुर्गु जाग्ने भनेर जागराम बसी दशमीको दिनमा चाहिँ हामीले दुर्गु घरकै छानाबाट भेडाको बलिसहित खलक खलकको मूल घरमा बलि चढाइने चलन छ। आफ्नो छुट्टै विशेष पहिचान भएको व्यक्तिहरूको घरमा चाहिँ अब व्यक्तिगत रूपमा पनि बलि पनि चलन रहिआएको छ। मार्सेरी पढेर बलि दिइसकिसकेपछि सबैजना चाहिँ आफ्नै तरिकाले रमाइलो गरिन्छ। तसर्थ यस्तो गर्दाखेरि आफ्नो खलकमा मात्र टिका ग्रहण नगरिकन वयोवृद्धहरूसँग हुन्छ कि अब जसले चाहिँ टिका दिइरहनु भएको छ उहाँहरूको हातबाट चाहिँ शुभ आशीर्वाद सहित टिका ग्रहण गरिन्छ। टिका सकिने भोलिपल्ट चाहिँ हाम्रो यो ताचै गाउँमा चाहिँ माथि टोल र तल टोल भनेर हामीले छुटाउँदै कसरी चाहिँ सहज हुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ पार्टी दिने। अब एक दिन तल टोलकोले दियो भने भोलिपल्ट माथिको टोलले पार्टी दिने चलन नै रहिरहेको छ। श्री अन्नपूर्ण युथ क्लबद्वारा चाहिँ अब सांस्कृतिक कार्यक्रम चलाउने चलन रहिआएको छ। बडाई दसैँ मनाउनलाई गाउँमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूले पनि अब 1-2 पैसा आफ्नो दक्ष आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ सांस्कृतिक टोलीलाई सहयोग गर्ने चलन पनि रहिआएको छ। यसरी जम्मा गरिएको रकमले नै यो गाउँको विकास, अब यो गाउँमा समस्या परेको ठाउँमा चाहिँ क्लबले पनि यस्तो कार्यक्रममा माध्यमबाट गरिरहेको छ। शुभ दीपावलीमा चाहिँ सबै परिवारको चाहिँ आफ्नो मूल खलकको चाहिँ मूल घरको छानामा अथवा आँगनमा बसेर चाहिँ भाइटिका लगाउने चलन रहिआएको छ। नृत्य गर्ने चलन पनि रहिआएको छ। रमाइलोको लागि एउटा खलकको दाजुभाइ अर्को खलक टिका लगाउने ठाउँमा गएर नाचगान गर्ने चलन रहिआएको छ। फेरि उताको चाहिँ यता आएर गर्दाखेरि एकदम मिलनसार मेलमिलापको भावना पनि यो शुभ दीपावलीको भाइटिकाले चाहिँ दर्शाइरहेको मैले पाएको छु। यस गाउँमा घरका जेठा छोरालाई बिजोर वर्षको अवसर पारी मामाहरूद्वारा कपाल कटाई, एक जोर सेतो नयाँ लुगा, जुत्ता, भोटो, कछाड टोपी आदि लगाइदिने र आफन्तहरूबाट टिका खदा लगाएर आशीर्वाद दिने चलन रहेको छ। ताचै गाउँमा विवाह पश्चात दुलहातर्फबाट पहिलो पटक ससुराली मनाउन जाँदा सालीहरूबाट दुलहा र जन्तीहरूलाई पुले अथवा नराम्रो नहोस् भनी तुमुर्की अथवा गिट्ठाहरूले हान्ने चलन रहेको छ।
यस गाउँको मृत्यु संस्कार अन्तर्गत गुरुङ तथा घले समुदायले अर्घौं पय गर्दा मृत आत्मालाई स्वर्गमा लीन गराउन पण्डित वा पुरोहितहरूले सायद हेराई 1 वा 2 राते पय अथवा अर्घौं गर्ने चलन रहेको छ। यस गाउँमा जेठो छोरा मूल घरबाट अंशबण्ड भई नयाँ घर सर्ने बेलामा गाउँको प्रत्येक घरबाट एक जना बोलाई मिठो परिकार बनाई खुवाउने र गाउँले बाबा आमाहरूबाट उक्त घर सर्ने मुलीलाई आशीर्वाद दिने र रमाइलो गर्ने चलन रहेको छ। मनाङ जिल्लाको नासो गाउँपालिका वडा नम्बर 8 मा रहेको एकमात्र गाउँ ताचै गाउँको वडा कार्यालय यही पर्दछ। त्यसै गरी एउटा स्वास्थ्य चौकी, आधारभूत विद्यालय, सामुदायिक अध्ययन केन्द्र, विद्युतीय सुविधा, खानेपानीको सुविधा, सामुदायिक भवन, ख्रेधी आमा समूहको भवन, नेपाल दूरसञ्चार संस्थाको टावर सहित दूरसञ्चार सेवा यस ताचै गाउँको विकासका मुख्य पूर्वाधारहरू हुन्। यस ताचै गाउँमा क्लेम्मे छोर्ते, डुल्मे छोर्ते, मैजुरेस गुम्बा, शिव मन्दिर, नेछारा रेसा गुम्बा लगायतका धार्मिक स्थलहरू रहेका छन्। हिमाल पारीको जिल्ला मनाङको ताचै गाउँ पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। घरवासयुक्त गाउँ ताचै गाउँमा पर्यटकहरू जाने रुटहरू समेत रहेका छन्, जसमा ताल, खोत्रो, नाचै, तामराङ, तिल्चे, मेकु डाँडा हुँदै आन्तरिक एवं बाह्य पर्यटकहरू ताचै गाउँ पुग्न सक्दछन्। विक्रम सम्वत 2074 सालमा स्थापना भएको ताचै होमस्टे घरवासमा 30 वटा घर रहेका छन्। यस होमस्टेमा करिब 200 जना पर्यटकलाई व्यवस्थित वासस्थान सहित अर्गानिक खाना सहज रूपमा खुवाउन सकिन्छ। विशेष गरी आधुनिक शौचालयको व्यवस्था रहेको यस गाउँमा सांस्कृतिक तथा मौलिक कार्यक्रम सहित स्वागत गर्ने र पाहुनालाई विभिन्न स्थानहरू अवलोकन गर्ने अवसर जुट्ने छन्। यहाँका घरवास कार्यक्रममा 65 घर परिवार गाउँवासीले घरवासयुक्त गाउँहरू अवलोकन गरिसकेका छन् भने नेपाल पर्यटन बोर्ड अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले यस गाउँलाई विभिन्न खाले सिपमूलक तालिमहरू प्रदान गरी होमस्टे सञ्चालनमा समेत सहयोग गरेका छन्। त्यसैले पनि व्यवस्थित र सुविधायुक्त तरिकाले ताचै गाउँमा घरवास कार्यक्रम सञ्चालन भइरहेको छ। ताचै घरवास होमस्टेको बारेमा साबिक बगरछाप गाविस सिएमसीका अध्यक्ष याद घलेको भनाई यस्तो रहेको छ। ताचै होमस्टे व्यवस्थापन समितिको गठन मिति 2074 साल भदौ 2 गते भएको हो। जुन बेलादेखि नै यस ताचै होमस्टे व्यवस्थापन समितिमा 26 दूरीबाट हामीले सुरुवात गरिरहेका छौँ। परापूर्व कालदेखि चल्दै आएको संस्कृतिलाई जगेर्ना गर्ने र यहाँ भएका प्राकृतिक स्रोत साधनहरूको सम्बोधन गर्ने जुन मूल उद्देश्यका साथ होमस्टे व्यवस्थापन समितिको स्थापना भएको हो। ताचै गाउँमा प्रवेश गर्नको लागि 2 वटा मूल द्वारहरू रहेका छन्।
जुन हाम्रो उत्तरपट्टिको ढोकाबाट जुन एउटा प्रवेश गर्न सक्नुहुन्छ यहाँहरू गाडीको बाटोबाट, र अर्को हो हाम्रो वैकल्पिक पदमार्ग भएर दक्षिणपट्टि रहेको मूल ढोकाबाट प्रवेश गर्ने जुन हाम्रो एउटा मूल ढोका रहेको छ। यहाँहरूले पहिले नै जानकारी दिएपछि हाम्रो समितिबाट पञ्चकन्याबाट यहाँहरूलाई स्वागतको लागि हाम्रो होमस्टे सञ्चालकहरू तयारी अवस्थामा चाहिँ रहेको हुन्छ। कृष्ण चरित्र हेर्नुहुन्छ कि आमासमाको नृत्य हेर्नुहुन्छ कि युवा युवतीहरूको नृत्य हेर्नुहुन्छ, यहाँहरूको चाहना अनुसार हामीले त्यो नृत्य पनि व्यवस्था गरिएको छ। हाम्रै यस स्थानीय स्तरमा उत्पादन भएको अन्नहरूबाट तयार पारिएको विभिन्न परिकारहरू र विभिन्न अर्ग्यानिक भोजनहरूबाट यहाँहरूले सन्तुष्टि लिन सक्नुहुन्छ। 120 जना र त्यसभन्दा माथि पनि हामीले व्यवस्था गर्न सक्छौँ। पछिल्लो समय ताचे गाउँवासीले आफ्नो गाउँलाई विश्वमा चिनाउन एवं प्रचार प्रसार गर्ने उद्देश्यले गाउँ चिनारी म्युजिक भिडियो पनि निर्माण गरेका छन्, जसको बारेमा सुटिङ व्यवस्थापन समितिका संयोजकका रूपमा रहेर काम गर्नुभएका शिक्षक सोल बहादुर गुरुङ यसो भन्नुहुन्छ। ताचे गाउँमा रहेको एउटा विशेषतालाई राष्ट्र अन्तर्राष्ट्रिय सामु पहिचान गराउनको लागि म्युजिक भिडियो बनाउने जमर्को गरेको थियौँ। गीत सङ्गीत र शब्दले मागेको ठाउँमा पहिलो सुरुवातमा गाउँको सेरोफेरोतिर, दोस्रो लाली गुराँसले भरिबुरा भएको ठाउँ गाउँको पाखातिर पुगेको छ भने, अर्को उत्तरबाट दक्षिणतिर हेर्दाखेरि एउटा अन्नपूर्ण र मनसलु हिमाल देखिने ठाउँ नेरपानु टावरमा गएर हाम्रो सुटिङ सफल भएको छ। म्युजिक भिडियो बनाउनको लागि खुशबहादुर गुरुङले गीत सङ्गीत र शब्द रचना, गायिकामा मेलिना राई, मोडेल नायिकाहरूमा निष्ठा गुरुङ र इन्दु गुरुङले अभिनय गर्नुभएको छ, कोरियोग्राफ लप्सन गुरुङले दिनुभएको छ। सबैको मनले छुन सकियोस्, सबैको मनले जित्न सकियोस्, गाउँको प्रमोट होस् भन्ने कामना गर्न चाहन्छु। यो ताचे गाउँलाई चाहिँ जुन पर्यटकीय हिसाबले हामीले होमस्टेलाई चाहिँ प्रमोट गर्ने जुन उद्देश्यका साथ चाहिँ आज हामीले म्युजिक भिडियो जुन सुटिङ भइरहेको छ, त्यसैले पर्यटकीय दृष्टिकोणले चाहिँ केही राहत हुन्छ होला भन्ने हिसाबले चाहिँ हामीले यो सुटिङ चाहिँ गरिरहेको। पछिल्लो समय स्थापित प्रदेश सभासँगै स्थानीय तह, सरकारी निकाय र गाउँवासीको पहलमा गाउँलाई अझ बढी व्यवस्थित र आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउने उद्देश्यका साथ यहाँका बाटोघाटो लगायत अन्य सबै खाले सुविधाहरूका लागि गाउँलाई पूर्ण व्यवस्थापन गराइसकेका छन्। यस अर्थले पनि हिमाल पारीबाट हिमालवारी हेर्न र न्यानो आतिथ्यता ग्रहण गर्न, नेपाली संस्कृति, चाल चलन र रीतिरिवाजको साक्षात्कार गर्न अनि प्रकृतिसँग रमाउन अब मनाङको ताचे गाउँतर्फको भ्रमण तय गर्ने हो कि यसरी नेपालकै भूभागमा हाम्रो यात्रा तय गरेर नेपाललाई हामी आफैले हेर्ने हो कि? त्यसैले अब लागौँ सुन्दर पर्यटकीय गाउँ ताचे गाउँको अवलोकनतर्फ।